Hello everyone, welcome back to this new video. So आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई PowerPoint प्रेजेन्टेसनमा कमेन्ट कसरी राख्ने देखाउन गइरहेको छु. So like you guys know, हैन कमेन्ट आर भेरी युजफुल यदि हामीले केही चीज चेन्जेसहरु गर्दै छौं अथवा केही चीज बनाइसकेपछि कसैलाई फिडब्याक दिदै छौं भने कमेन्ट विल बी भेरी ह्यान्डी हैन. So first of all, I guess I have given this slide. अब यो स्लाइड मलाई हेर्नको लागि पाएँ भने मैले अब यसमा मैले केही कमेन्ट फिडब्याकहरु उसलाई शेयर गर्नु पर्यो भने व्हाट आई क्यान डु इज हैन अब सिम्पल इट्स भेरी स्ट्रेट फरवर्ड मेथड हैन नथिङ टु डु एक्चुअली हामी इन्सर्टमा गइन्छ इन्सर्टमा गइसकेपछि यहाँनिर कमेन्ट भन्ने बक्स देख्नुहुन्छ यो कमेन्टमा क्लिक गर्नुभयो भने यतापट्टि साइडमा नयाँ प्यानल आउँछ इन 2013 हैन अब पुरानोमा पनि कमेन्ट भनेपछि एउटा कमेन्ट लेख्ने ठाउँ डेफिनेटली आउँछ हैन अब यहाँनिर गएर यु क्यान write any comment, put picture एउटा कमेन्ट भयो अरु कुन कमेन्ट छ भने यहाँनिर इन्टर गर्दै पनि भयो अथवा न्यू कमेन्ट गर्दिनु भयो कमेन्ट चाहिएन भने डेफिनेटली हियर इज हाउ यु डिलिट दिस हैन अनि त्यसपछि अब यसरी हेर्दै गयो ओके यसमा फन्ट सानो छ यसमा इन्क्रिज द फन्ट साइज हैन अब यो चाहिँ मैले एज अ डिजाइन वाइज फिडब्याक दिदै छु हैन नत्र भए चाहिँ के गर्न सकिन्छ यसलाई चाहिँ अब यहाँ भित्र पढेर यो भएन डाटो हुँदैन यस्तो यस्तो भनेर अरु थप इन्फर्मेसनहरु अरु थप कमेन्टहरु चाहिँ कन्भे गर्न सकिन्छ सो द्याट्स हाउ इट्स डन हैन अब यतापट्टि कमेन्ट प्यानल बन्द गरिसकिएपछि हामी यसरी आयौं भने यहाँ माथि आयौं भने पनि यहाँ कमेन्ट दिन्छ यसमा क्लिक गरियो भने यता कमेन्ट प्यानल खोल्छ हैन अनि यही राइट क्लिक गरेर तपाईले यही माथि अर्को कमेन्ट यहाँ जतिवटा पनि कमेन्ट थप्न मिल्छ हैन अनि त्यसपछि यसलाई डिलिट गर्न मिल्छ अब यहाँ मैले राखेको भएर मेरो कमेन्ट देखियो हैन अब यो फेरि अर्को मान्छेबाट गयो अर्को मान्छेले पनि यहाँ कमेन्ट राख्यो भने यु विल सी मल्टिपल कमेन्ट्स हैन अनि त्यसपछि लास्टमा यसरी कमेन्ट हेरिसकेपछि ओके कमेन्ट गुगल के कमेन्ट गर्यो भनेर यसरी एउटा एउटा गर्दै कमेन्ट हेर्न मिल्छ सो कमेन्ट डिलिट गर्नु पनि थाहा भइहाल्यो तपाईहरुलाई हैन ओके सो द्याट वाज प्रिटी सिम्पल हैन सो सी यु नेक्स्ट भिडियो बाइ बाइ